नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा आज मध्यरातीदेखि मौन अवधि सुरु हुँदै सामाजिक सञ्जालबाट समेत प्रचार सामग्री हटाउन निर्देशन, उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने चेतावनी। स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन कङ्ग्रेस सभापति देउबाको अपिल। नेपालमा सामाजिक र आर्थिक आन्दोलन कङ्ग्रेसकै अगुवाईमा भएको दाबी। निर्वाचनमा गुण्डागर्दी र धाँधली नगर्ने तर कसैले गरे त्यसको प्रतिवाद गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन आयोगको ध्यानाकर्षण। राजनीतिक तथा आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा हिंसात्मक झडपमा परि सत्तारूढ दलका सांसदको मृत्यु। र 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सञ्जु चौधरीले आत्महत्या गरेको पुष्टि। खेलकुद परिषदद्वारा अन्तिम श्रद्धाञ्जली अर्पण। समाचार अब विस्तारमा। स्थानीय तहको मतदानको पूर्व सन्ध्यामा आज मङ्गलबार मध्यरातीदेखि मौन अवधि सुरु हुँदैछ। मतदान 30 वैशाख अर्थात् शुक्रबार हुँदैछ। मङ्गलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा चुनावी प्रचार गर्न रोक लगाइएको छ। निर्वाचन ऐन अनुसार मतदान हुनुभन्दा 48 घण्टा पहिलेदेखि मौन अवधि सुरु गरिन्छ। आयोगले मौन अवधि पूर्ण रूपमा पालना गर्न राजनीतिक दल, उम्मेद्वार लगायत सरकारवाला सबैमा आग्रह गरेको छ। मौन अवधिमा भोट माग्ने लगायत कार्य नगर्न पनि आयोगले आग्रह गरेको छ भने सामाजिक सञ्जालबाट पनि चुनावी प्रचारका सामग्री हटाउन निर्देशन दिएको छ। सामाजिक सञ्जालबाट चुनावी प्रचार गरेको पाइए हटाइने पनि आयोगको भनाइ छ। उम्मेदवारले के भने यो बीचमा उनीहरूको अनुहार सम्झिने, उनीहरूको चिन्ह सम्झिने, त्यो चिन्ह सबै कुरो सम्झेर आफ्नो विवेकको ऐनामा त्यसलाई हेर्ने अनि भोलिपल्ट ट्याक्क तयारीका साथ जाने, फटाफट राम्रो मान्छेलाई निर्वाचनमा आफ्नो मत प्रकट गर्ने, मत पेटिकामा चाहिँ मत हाल्ने, आउने गर्न पाउने भनेका यी नै हुन्। यही विषयवस्तुसँग जोडिएका अरू सबै कुराहरू जे छन् त्यो गर्न सकिन्छ, तर निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि किसिमका क्रियाकलापहरू गर्न सकिन्न। यसका लागि निगरानी गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई जिम्मेवारी दिएको छ। यस्तै निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न सक्ने अधिकार समेत दिई विभिन्न 19 वटा उच्च स्तरीय टोली गठन गरेको छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको जनाएको छ। जियोकले मङ्गलबार काठमाडौँमा निर्वाचन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै विगतका निर्वाचन भन्दा यसपटकको स्थानीय तह निर्वाचनमा कानुनी तथा व्यवहारिक जटिलता बाहेक निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको पाइएको जनाएको हो। राजनीतिक दलका कार्यकर्ता चुनावी प्रचार प्रसारमा संयमित भएका कारण मतदाताले सुरक्षित महसुस गरेको जियोकले जनाएको छ। पर्यवेक्षणका क्रममा राजनीतिक दलका कार्यकर्ता बीच आपसमा खासै तिक्तता र घृणाको अवस्था नपाइएको, प्रचारमा विगतका निर्वाचन भन्दा संहित भएको पाइएको तथा उम्मेदवारी छनौटमा भएको असन्तुष्टिका कारण उम्मेदवारी दर्ताका दिन दलभित्रै केही ठाउँमा झडप भएको पाइएको छ। निर्वाचन आचार संहिता पालनामा राजनीतिक दल तथा सरकारवाला सचेत भए तापनि उम्मेदवारी दर्ताका दिन उम्मेदवारबाट शक्ति प्रदर्शन गर्ने ध्येयले बाजागाजा, ठूला ब्यानर र सहित निर्वाचन कार्यालयमा उपस्थित भएको पाइएको जियोक रिपोर्ट टिमका सदस्य मोहन आचार्यले जानकारी दिएका छन्। उनले मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको पर्यवेक्षणबाट देखिएको समेत बताएका छन्। जसले प्रजातन्त्र ल्याउनमा नेतृत्व ल्याउनु भयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले, स्थानीय आवश्यकता, स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने, त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। यो एउटा कुराले मलाई अलिकता चिन्तित बनाएको छ। नेपालमा मलाई लाग्छ 5-10 वटा इलेक्सन भएपछि मात्रै होला यो चाहिँ क्या यो के अरे भात खुवाउने, उ गर्ने, पैसा दिने, यो त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनमा विभिन्न दलहरू, नेताहरूले एक अर्काप्रति गरेको टिप्पणीप्रति चासो देखिएको बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन पार्टी नेता तथा कार्यकर्ताहरूलाई सार्वजनिक अपिल गरेका छन्।
मङ्गलबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवाले स्थानीय तह निर्वाचनमा सक्रियताका साथ सहभागी हुन भनेका हुन्। स्थानीय तह निर्वाचन लोकतन्त्रको बलियो आधार भएको भन्दै देउवाले आफ्नो प्रतिनिधि चयनमा सहभागी हुन आग्रह गरेका छन्। नेपालमा सामाजिक र आर्थिक आन्दोलन कङ्ग्रेसकै अगुवाईमा भएको देउवाको दाबी छ। उनले नेपालका हरेक राजनीतिक आन्दोलन र त्यसको सफलतामा निर्णायक भूमिका निर्वाह गर्दै आएको कङ्ग्रेसले संविधानको रक्षा गर्नुपर्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तराई मधेसमा रहेको नागरिकताको समस्या गठबन्धन सरकारले समाधान गर्ने बताएका छन्। यही वैशाख 30 गति हुने स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारका लागि मत माग्न रौतहट पुगेका प्रचण्डले जेठ 3 गते संसद सुचारू भएपछि संसद अवरोधकै बीच भए पनि नागरिकको समस्या समाधान गर्ने बताएका हुन्। उनले संघीयता लोकतन्त्र विरोधी तथा प्रतिगामी शक्तिलाई परास्त गर्न माओवादी केन्द्रका उम्मेद्वारलाई विजय गराउन आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा गुण्डागर्दी र धाँधली नगर्ने तर कसैले गरे त्यसको प्रतिवाद गर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा गरेको अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले स्थानीय तह निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन सहयोग गर्ने दावी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा निर्वाचन अधिकृतको भूमिका समेत ठिक नरहेको उदाहरण पेश गरी ओलीले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन ध्यानाकर्षण समेत गराएका छन्। उनले एमाले कसैको विरोध नगर्ने र विरोध गर्ने अवस्थामा नपुर्याउन पनि आग्रह गरेका छन्। अध्यक्ष ओलीले निर्वाचन आयोगले रुख हरियो हुन्छ भनेर मतपत्रको रङ परिवर्तन गरेको भन्दै त्यस्तो गल्ती अब नदोहोऱ्याउन सुझाव दिएका छन्। अदालतमा गएर जाली मुद्दा लडेर कहीँ नभएको लोकतन्त्रमा सरकार संसदबाट भन्छ, तर यहाँ अदालतबाट प्रधानमन्त्री नियुक्ति पत्र लिएर आयो लोकसेवा आयोगबाट, त्यो पनि जाँच दिएर लिनुपर्छ हो नियुक्ति पत्र, बिना जाँच। हामीसँग मतको स्थिति सुदृढ छ। नेपाली जनता हामीलाई मत दिन चाहन्छ। देशभरि नै एमालेको लहर चलेको छ, देशभरि नै सूर्यको लहर चलेको छ। यस्तो अवस्थामा अब हामीले 30 गतेसम्म 28, 29 र 30 गते यो 3टै दिन मतको सुदृढ ढङ्गले रक्षा गर्नुपर्छ। ओलीले कङ्ग्रेसले संसद भङ्ग गर्दा सदर हुने, एमाले गर्दा बदर हुने सर्वोच्च अदालतको फैसला गरेको इतिहास रहेको भन्दै अहिले लोकतन्त्र विरुद्धका आचरण हुँदा पनि कोही किन बोल्दैन भनेर प्रश्न समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मास्न खोज्नेलाई जनताले कुनै हालतमा विश्वास नगर्ने बताएका छन्। मङ्गलबार ललितपुरको लुभुमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 2 पटक संसद विघटन गरेर संविधान मास्न खोज्नेलाई जनताले विश्वास नगर्ने बताएका हुन्। उनले प्रतिगामी तत्त्व नेकपा एमाले र केपी ओली भएकाले चुनावमा भोट माग्ने अधिकार नराख्ने तर्क गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेकाले चर्चा गर्नुपर्ने अवस्था नरहेको भन्दै अब कलम चिन्ह चम्किने दावी गरी सम्बोधनका क्रममा अध्यक्ष नेपालले झुक्किएर आफ्ना उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मात्र छाप हाल्नुपर्ने धारणा राखेका थिए। त्यसपछि उनले सरी भन्दै सूर्यलाई अस्वीकार गरेर बानी नै बसेको बताएका छन्। हाम्रा उम्मेद्वारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो। मेयरमा सूर्यलाई अस्वीकार गरेर बानी बसेको उहिले पनि मैले ल्याएको हो। वास्तवमा ल्याएको मैले नै हो। सूर्यलाई अस्वीकार गरेर कलममा चिन्ह लगाएर तपाईले जिताउनका लागि सबै हाम्रा उम्मेदवारहरूलाई अझै भन्न सकिन्छ। उम्मेदवारको संख्या फरक होला, तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेको छु। 7 कलम 7 छाप, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। उनले महालक्ष्मी नगरमा गठबन्धन बीच तालमेल गर्ने प्रयास गरे पनि सफल हुन नसकेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। राजनीतिक तथा आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा हिंसात्मक झडप भएका छन्। प्रदर्शनकारीले राष्ट्रपति गोटाबाया राजपाक्से र उनका दाइ महिन्दा राजपाक्सेका अभिभावकको स्मारक भत्काइदिएका छन्। प्रदर्शनकारीले राजधानी कोलम्बोबाट करिब 250 किलोमिटर टाढा रहेको राजपाक्से परिवारको घरमा
आगजनी समेत गरेका थिए। तीव्र विरोधका बीच यसअघि प्रधानमन्त्री राजपक्षले सोमबार दिउँसो पदबाट राजीनामा दिएका थिए। प्रदर्शनकारीले 3 पूर्व मन्त्री र 2 जना सांसदको घरमा समेत आगजनी गरेका छन्। झडपमा सत्तारूढ दलका 1 सांसदको मृत्यु भएको छ। झडपमा सांसद अमरकीर्ति अथुकुरालाको मृत्यु भएको हो। श्रीलङ्कामा सोमबार सरकार समर्थक र विरोधी बीच झडप हुँदा 5 जनाको मृत्यु र 138 जना घाइते भएका थिए। यही बीचमा श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजपक्षले पदबाट राजीनामा दिएका थिए। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएपछि नागरिकको आक्रोश बढेको छ। अभावबाट गुज्रिएका उनीहरूले सरकार विरुद्ध दिनहुँ जसो प्रदर्शन गरिराखेका छन्। 13औं साग एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सञ्जु चौधरीको मृत्यु भएको छ। मंगलबार ललितपुरको लुबु स्थित भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरमा सञ्जु मृत भेटिएकी हुन्। यस्तै खेलाडी स्वर्गीय सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदमा मंगलबार अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। भारोत्तोलन खेलाडी चौधरीको पार्थिव शरीरमा सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले फूलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डा र राष्ट्रिय खेलकुद परिषदको झण्डा उडाउनका साथै अबिर तथा फूलमालाले श्रद्धाञ्जली व्यक्त गरेका थिए। यस्तै राखेपका विभागीय प्रमुख नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ, ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट, कर्मचारीहरू, खेलाडी तथा खेलकर्मीहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनले सञ्जु निकै मेहनती खेलाडी भएको र निधनले निकै क्षति पुगेको बताएका छन्। करियरलाई लिएर त्यस्तो चिन्ता गर्नुपर्ने स्थिति मैले देखेकै थिएन। अब जुन लेभलको खेलाडी हो उसले जहाँ चाहे त्यहाँ उसले करारमा जब पाउँथ्यो। जुन विभागबाट खेल्छु भने पनि पाउँथ्यो होइन, राम्रै पे पनि पाउँथ्यो। प्लस उसले अब जिमहरूमा गएर पर्सनल ट्रेनर गऱ्यो भने पनि उसले मजाले 20-30-40 हजारको इन्कम गर्न सक्थ्यो कि त्यस्तो पैसाको लागि त त्यस्तो प्रब्लम थिएन होला। 1900 एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन सञ्जु काठमाडौँ आएकी थिइन्। उनी एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन्। बाँके घर भएकी सञ्जुले 13औं सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जित्न सफल भएकी थिइन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। Prabhu Capital, adding value to vision. इस होम का ग्राहकहरूले ला लिगा 2021-22 को बाँकी सिजन अब मात्र रु 479 मा हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स, रिटेलिकास्ट, रिभ्युज र स्पेनिश जीवनशैलीको मजा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच विक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 मा। आयो ला लिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ।